नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म डम्बरसिंह जुरी, कार्यक्रम हेरिना टक सो विशेष गरेर ठिक यसै समय यसै बारमा तपाईँ समक्ष प्रस्तुत हुने गर्छ। यदा कदा समय सन्दर्भ मिलेमा कुनै पनि बार कुनै पनि समयमा हामी तपाईँ समक्ष बस्न आइपुग्ने गर्छौँ। कार्यक्रम हेरिना टक सोको बसाइमा बस्न आउँदा हामी तपाईँ समक्ष विशेष गरेर समसामयिक विषयलाई विषयवस्तु बनाएर कुराकानी गर्छौँ। तर यदा कदा पनि हामी तपाईँ समक्ष निकै फरक सन्दर्भलाई पनि लिएर तपाईँ समक्ष उपस्थित हुने गर्छौँ कुराकानी लिएर। आज त्यस्तै एउटा निकै फरक सन्दर्भ, निकै विषयवस्तु, सदा हामीले कुराकानी गर्ने विषयवस्तुभन्दा पनि निकै फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ स्टुडियोमा। दर्शकबिन, हामी विषयवस्तुहरू प्रस्तुत गरिरहँदा कहिलेकाहीँ सामाजिक विषयवस्तुहरू, कहिलेकाहीँ राजनीतिक विषयवस्तुहरू, कहिलेकाहीँ आर्थिक विषयवस्तुलाई लिएर समेटेर, कहिले त्यस्तै परिवेशहरूलाई समेटेर अनि सान्दर्भिक विषयवस्तुहरू तपाईँलाई पस्कन लागेका त्यस्ता विषयवस्तुहरू जो त पस्कन सान्दर्भिक सम्झाउँछौँ हो त्यस्ता विषयवस्तु पनि हामी तपाईँसँग चाहिँ प्रस्तुत गर्ने गर्छौँ। आज भने हामीले त्यस्तो एउटा फरक विषयवस्तु जो अघि पनि मैले भनिसकेको छु, त्यो फरक विषयवस्तु के हो भनेर तपाईँलाई जिज्ञासा मेटाउन त हामी छँदैछौँ। तर विषयवस्तु यस्तो छ, मानिसले सपना देख्छ, सपना देख्नुपर्छ। जस मानिसले सपना देख्दैन त्यो मानिस कहिले पनि प्रगतिको पाइलामा अथवा त्यो मानिस कहिले उभो लाग्दैन अथवा त्यसले प्रगति गर्न सक्दैन, त्यो समाजमा स्थापित हुन सक्दैन भनेर भन्दा पनि दुई मत नहोला। तर सपना देख्नु नै सबै सही हुँ हुँदैन, सपना देख्नु नै सबै सार्थक सपना हुँदैनन्, सपना देख्ने मान्छे नै सधैँ सफल हुन्छ भन्ने हुँदैन। सपनामा भर पर्छ र त्यो सपनालाई सबैभन्दा मुख्य अवस्था कहाँ कतिखेर त्यो सपना सार्थक हुन्छ भने त्यो सपनालाई मानिसले व्यवहारमा उतार्न जब प्रयास गर्छ, उतारेर जब मानिस सफल हुन्छ त्यतिखेर मानिस सफल भएको मानिन्छ अनि त्यसले समाजलाई र देशलाई पनि ठुलो सहयोग गरेको मान्न सकिन्छ र गर्छ पनि। हो, त्यस्तै सपना देख्नुपर्छ मान्छेले। सपना देख्ने मान्छे कहिल्यै असफल हुँदैन भन्ने पनि छैन र सफल हुन्छ भन्ने पनि छैन। सपना सार्थक पार्न उसले कतिसम्म लागि पर्छ र कतिसम्म उसले आफ्नो सपनालाई व्यवहारमा उतार्न सक्छ त्यो सपना सार्थक हुन्छ, त्यो व्यक्ति सफल हुन्छ जसले देश र जनताको लागि केही गर्न सक्छ। सपना देख्ने मान्छे सबै सही हुन्छन् भन्ने पनि होइन, थुप्रै सपना देख्ने मान्छेहरू समाजमा विलीन भएर गएका छन्। ती त्यस्ता सपना समाजमै र नजन्मिँदै व्यवहारमा नआउँदै तुहिएको अवस्था जस्तै भएर जान्छ। तर सपना देख्ने मान्छेले सबै सपना साकार गर्छन् भन्ने पनि छैन, सपना साकार गर्न पनि सक्दैन र सबै सपना देख्ने मान्छेलाई समाजले सही मान्छ पनि छैन। वैज्ञानिकहरू त बौला भनिन्छ, साहित्यिक व्यक्तित्वहरू त निकै समाजमा अलिकति मानसिक स्थिति सही नभएको हो कि भन्ने आरोप लागेर भोलि त्यस्ता मान्छे मरेर गएपछि पनि मरणोपरान्त पनि सम्मानित भएका ठुल्ठुलो पुरस्कारले सुशोभित भएको पनि हामीले पाएका छौँ। हामी नै हो, बाँचुन्जेली कसैको कदर गर्न सक्दैनौँ, तर मरेपछि फल्नु यस्तो थियो, फल्नु उस्तो थियो, डिस्को यस्तो थियो, फल्नुले यसो गरेको हो, उसलाई सम्मान गर्नुपर्छ। जिउँदो हुँदा कसैले पनि नचिनेको व्यक्ति पनि मरेपछि भने सबैले सम्मान गर्ने, सलोट गर्ने अवस्था हामीले सिर्जना गर्छौँ। त्यो हामी नेपालीमा एउटा विडम्बनाको वस्तु छ, त्यो वस्तु हाम्रो मानसिकतामा बसेको छ। जिउँदो हुँदा कसैले नचिनेको व्यक्ति पनि मरेपछि सम्मानित हुन्छ। अल्बर्ट आइन्स्टाइन जस्तो वैज्ञानिक पनि बौला भनेर चिनिएका थिए, उनी मर्ने बेलामा पनि कसैले उनलाई सही मान्छे भनेर गन्न सकिएको थिएन। नेपालका महाकवि लक्ष्मी प्रसाद देवकोटाको अवस्था र उनको जीवनी पढ्ने हो भने साँच्चै हामी उनलाई सही व्यवहारका थिए भनेर
गन्ने मान्छेको संख्या धेरै न्यून पाउँछौँ उनको जीवनकालमा, तर मरेर गएपछि ठुल्ठुला पदवीहरूले विभूषित गरियो। अहिले सबैले उनका कृतिहरू पाठ गरिरहेका छन्, कृति पाठ गर्ने अवस्थामा पुगेका छौँ, सम्झेका छौँ। हरेक वर्ष उनलाई सम्मान स्वरूप उनको सम्झनामा दिवस मनाउने गर्छौँ, उनका कृतिहरू अध्ययन गर्ने गर्छौँ, ठुल्ठुला डिग्री हासिल गर्ने कक्षाहरूमा उनका कृतिहरू अध्ययन गरिन्छ, अध्यापन गरिन्छ। तर उनी जीवनभर सही व्यक्तित्व कहलाइएको अवस्था निकै न्यून अवस्थामा मात्रै छ। शिक्षा मन्त्री बन्दा पनि उनीलाई सही योजना भएका व्यक्तित्व भनेर कहिले पनि गर्न सकिएन। त्यस्तो अवस्था भएका त्यस्ता व्यक्तित्व पनि हाम्रै समाजबाट उत्पादित थिए, हाम्रै समाजमा त्यस्ता सपना देख्ने व्यक्ति थिए जसले हाम्रो समाजलाई निकै अगाडि पुर्याउँछु भनेर लागि परेका। एउटा उदाहरणीय पात्रको कुरा गर्दै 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 मैले कहानी लिएर जोड्न खोज्दैछु भने, आज हामीसँग पनि त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जो हाम्रो समाजलाई अहिलेको अवस्थाबाट उकास्नको लागि एउटा सपना देख्नु भएको छ। त्यो सपना साँच्चै हामी नेपालीले व्यवहारमा लागू गर्यौँ भने कतै हामी समुन्नतको बाटोमा लाग्ने हरेक बाटाहरू मध्येको एउटा बाटो बनेर त्यो बाटोलाई पक्रेर अगाडि गयो भने हाम्रो देश केही वर्षपछि विश्वको नमुना अथवा विश्वकै धनी देशको रूपमा कतै मान्न त सकिँदैन। के उहाँको सानो एउटा सपना, उहाँको एउटा सानो एउटा चाहिँ योजना आज राष्ट्रले बुझेर कार्यान्वयन गर्ने पक्षमा पुग्यो भने असफल हुने कुरा के छ? आदि यस्तै विविध विषयमा उहाँको सपनाको बारेमा कुरा गर्नको लागि मैले उहाँलाई गाउँबाट टपक्क टिपेर स्टुडियोसम्म ल्याएको छु। उहाँको कीर्ति मसँग छ, उहाँको कीर्तिका बारेमा पनि कुरा गरौँला। उहाँको योजनाले भरिएको एउटा कीर्ति छ, ती कीर्ति, उहाँका सपना, उहाँका योजना के हुन्, कसरी हामी त्यो सपनालाई अगाडि लगेर जाने योजना हामी समक्ष तपाईँले प्रस्तुत गर्नुहुन्छ भनेर हामी उहाँसँग सोध्नेछौँ। आउँ, के छ योजना, कस्तो सपना, सबै विस्तृत जानकारीको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसमा लागेर अहिलेसम्म आफ्नो जीवन डोर्याइरहनु भएका तर साधारण सदस्य रहेर काम गरेको व्यक्तित्व, लेटाङ मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 8 निवासी, नेपाली काङ्ग्रेसका नगर समिति सदस्य मात्रै रहेर काम गरिरहनु भएका व्यक्तित्व, तर त्यस स्थानका त्यस फेरिमा नेपाली काङ्ग्रेसको गहनाको रूपमा रहेका व्यक्तित्व सोमनाथ दाहालज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सोमनाथजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। नमस्कार। आरामै हुनुहुन्छ? आरामै भन्नु पर्यो। मैले तपाईँको सपनाको बारेमा निकै लामो व्याख्या गरेँ, तपाईँलाई कस्तो लाग्यो? ठिक छ, धन्यवाद छ तपाईँलाई। तपाईँको यो सपना हो कि यथार्थ कुरा हो? यो यथार्थ हो। राष्ट्रले बुझिदिए, राज्यले बुझिदिए, सबै जनताले बुझिदिए, यो नेपालीलाई धनी बनाउने चाहिँ एउटा कार्यक्रम पनि हो, राष्ट्रलाई उँभो लाउने कार्यक्रम पनि हो। यसले मलाई पनि पक्कै विश्वास छ, पछि यो राष्ट्रलाई उकासेर छोड्छ भन्ने विश्वास लिएको छु। यो तपाईँको सपनै हो नि है, तर यथार्थमा ल्याउन खोज्नुभयो भने त्यो भन्न खोजेको? हजुर, कुनै पनि विषय कल्पना नगरिकन चाहिँ साकार हुन सक्दैन सर। त्यसकारण अहिले यसलाई जे होस् सपना भन्नुहोस् अथवा विपना भन्नुहोस्, यो राष्ट्रको आवश्यकता पनि हो सर। किन भन्नुहुन्छ भनेदेखि, देश आज कहाँ पुगिसक्यो, हाम्रो नेपाल, हामी प्रत्येक नेपालीलाई लगभग 24,000 ऋण छ। हामी राष्ट्र ऋण हाम्रो 6,90,000,000,000 छ। हेर्नुहोस्, हाम्रो देशको कुल आम्दानी भनेको राजस्वबाट उठ्ने 7,00,000,000
तीस अर्ब र अन्य गरी जम्मा जम्मा आठ खरब छ। हेर्नुस् न अहिले योजना चल्दै गरेको अहिले चालू आर्थिक वर्षको योजना 12,78,45,00,000 छ भने हाम्रो घाटा बजेट कति रहेछ त आफै मूल्याङ्कन गरौँ। हामीसित पुँजी भनेको हो, अब त्यो देशले कसरी धान्ने त? आज राष्ट्र उँदो गतिमा छ, परनिर्भरता हरेकमा परनिर्भरता छ, हाम्रो मुलुक 82% परनिर्भरता छ। 7 सालभन्दा अगाडि 95% थियो भनेदेखि पञ्चायतसम्म आउँदाखेरि 30% थियो परनिर्भरता, अहिले बढ्दै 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 गएर 82% पुगेको छ। र नेपालीहरू आफ्नो पेट पाल्नको लागि विदेशिनुपर्छ, आफ्ना सन्तानलाई स्वदेशमै बसेर चाहिँ पढाउन शिक्षा दीक्षा दिन लाउन खुवाउन सक्ने अवस्था छैन, म विदेश नगइकन चाहिँ मेरा परिवार पाल्न सक्दिनँ भन्ने चाहिँ नेपालीहरूमा जागृत भएको छ। आज हाम्रा नागरिकहरू युवाहरू चाहिँ 40,00,000भन्दा बढ्ता विदेशमा छन् र सुनको सपना बोकेर गएका नेपालीहरू प्रतिदिन 3 वटा बाकसमा 3 जना चाहिँ बाकसमा प्याक भएर आउँछन्। हेर्नुहोस् कसलाई विदेश जान मन रहर थियो होला र आफ्नो परिवारलाई छोडेर, तर बाध्यता छ देशको अवस्था। भनिन्छ रेमिटेन्सले देश चलेको छ भनिन्छ, हेर्नुहोस् यो देशको अवस्था खाली लाग्दो छ। किन खाली लाग्दो छ भनेदेखि हाम्रो देश 15% हिमाली प्रदेशले ढाकेको छ, 68% पहाडी प्रदेशले ढाकेको छ, 17% तराई प्रदेशले ढाकेको छ। त्यसमा खेतीयोग्य जमिन हाम्रो 20% हो, 20% जमिनमध्ये हाम्रो तराईमा सबैभन्दा धेरै खेतीयोग्य जमिन छ, 12.38 20%मध्ये। अब हाम्रो देशको अवस्था हेरौँ कस्तो छ भनेदेखि सबै सुविधा तराईमा छ, राज्यले भूगोल अनुसार चाहिँ विकास निर्माण गरेन। तपाईँले यो हाम्रो नेपालको विडम्बनाका कुरा कोट्याउनुभयो, तपाईँलाई दुःख लागेका कुरा कोट्याउनुभयो, यो दुःख लाग्नु चाहिँ तपाईँलाई कहिलेदेखि थाल्यो, कसरी तपाईँलाई यो दुःख लाग्न थाल्यो, यो तथ्याङ्क तपाईँले कहाँबाट कसरी जुटाउनु भयो? तपाईँलाई तपाईँ एउटा साधारण शिक्षण पेसामा लागेर काम गरिरहनु भएको व्यक्तित्व हुनुहुन्थ्यो भन्ने हामीले बुझाएको छौँ, तपाईँ भूतपूर्व शिक्षक पनि, यो शिक्षण पेसामा साधारण एउटा प्राविको जागिर खाने मान्छेले यति ठुलो सपना चाहिँ कसरी देख्नुभयो त? तपाईँ यो काली अहिले तपाईँको कालीको कुरा मात्रै छ, तपाईँको एउटा विडम्बना कुरा अथवा यस्तो छ अवस्था छ यस्तो छ भनेर दुःखका कुरा मात्रै तपाईँले सुनाइरहनु भएको छ, भरे त्यसका कुराहरू आउलन् हामी कुरा गरौँला, तर यो सपना तपाईँले कसरी देख्न सक्नुभयो, कसरी देख्न लाग्नुभयो, के भयो तपाईँलाई, तपाईँको मनस्थिति कसरी यहाँ आयो? हजुर 2069 सालमा मैले पेन्सन भएपछि राजीनामा दिएँ, स्वैच्छिक राजीनामा। त्यसपछि मैले यो अध्ययन गर्ने मौका पाएँ, देशका विषयमा विश्वका विषयमा मैले अध्ययन गरेँ र एक समय म बिरामी पनि भएँ, घाँटीको मलाई समस्या भयो, त्यतिखेर मैले चाहिँ बिरामी भएको अवस्थामा चाहिँ अध्ययन गरेँ। अध्ययन गर्दाखेरि मैले के पाएँ भनेदेखि हाम्रो राष्ट्र साह्रै नाजुक अवस्थामा, नेपालीको भविष्य चाहिँ अन्धकारमा रुम लिन लागेको हुँदाखेरि त्यस कुराले मलाई साह्रै सतायो, साह्रै चिन्तामा परेँ। त्यस कारणले यो पुस्तक म लेख्न पुगेँ, मैले यी सबै कुराहरू अध्ययन गर्न पुगेँ। हेर्दाखेरि घटना छ कि घटना विशेष छ कि तपाईँलाई कुनै घटनाले पेज पार्यो कि
त्यही मात्रै तपाईँ खाली भएर बसेको समयमा तपाईँलाई यो दिमागमा आएको हो कि कुनै घटनाले तपाईँलाई यसलाई पीडा पारेको छ र त्यो पीडा ओकल्दाखेरि यो दुःख देख्नुभयो, यही दुःखको निवारण चाहिँ तपाईँले एउटा पुस्तक बनाएर निकाल्नु भएको छ, यो त्यो घटना विशेष छ कि भन्न खोजेँ मैले चाहिँ। हजुर, मेरो जीवनमा धेरै घटनाहरू घटेका छन्, हाम्रा वरिपरिका दृश्यहरू पनि छन्, त्यस्ता चाहिँ दृश्यहरूले पनि मलाई प्रभाव पार्यो। जहाँ अधिकार चाहिँ जनताको लागि भनेर चाहिँ दिएको हुन्छ त्यो अधिकार कार्यान्वयन हुँदैन, जनताले दुःख पाइराखेका हुन्छन्। जस्तो कमलरी प्रथा छ, जुन हलिया प्रथा छ, ती उन्मूलन भयो भनेर चाहिँ भनिएको छ, तर बिचाराहरूले चाहिँ खान पाएका छैनन्, भोक भोकै छन्, उनीहरू भोकै बस्न बाध्यता भएका छन्। त्यस्तै भूकम्प पीडितहरूले पनि मलाई एउटा चाहिँ के भनेदेखि यो घटनामा चाहिँ थप गरो, उनीहरू चाहिँ पालमा बसिन बाध्य भइरहेका छन्, खानालाई भोक भोकै छ, राज्यले दिने चाहिँ सहयोग भनेको विभिन्न बाबा त्यो पालको कुरा गर्न थाल्यो हो भने त कुरा धेरै छ। पाल ठुला मान्छेका घर घरमा पाल्छन्, भूकम्प पीडितकोमा प्लास्टिकको पाल छ, टिन जस्ता कुराहरू पनि अब जस्ता पाताहरू अब रासन गोदाममा कुहिएर गए त भूकम्प पीडितले खान पाएनन्, रासन चाहिँ अहिले अहिले निकालेर जफ्नाइँदैछ, गाडिँदैछ, बगाइँदैछ, नष्ट गरिँदैछ ती कुहिए भनेर, जस्ता पाताहरूले अर्काको घर नेताका चाहिँ आफन्तको घर बने, अब तिर्पलहरू नेताका आफन्तका गाई गुवालीदेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ अब छाइरहेका छन्, त्यस्तो पाइएको छ। अब भूकम्प पीडितको दुःख वेदनाका कुरा गर्यो भने त्यो त त्यस्ता वेदनाले पनि तपाईँलाई छुयो भन्नु खुद्मा। हजुर हजुर, त्यस्तै परिघटनाले मलाई मेरो जीवनमा असर पारो र नेपालीहरूको भविष्य सोचिएन भनेदेखि राम्रो हुने छैन भन्ने चाहिँ मेरो मस्तिष्क पटलमा चाहिँ चढो। त्यसै भएको हुनाले मैले केही गर्दा हुन्छ कि, म पनि एउटा यसै देशको नेपाली नागरिक हुँ, मेरो पनि कर्तव्य हो, मैले जाने बुझेको बाटो देखाउन चाहिँ मेरो कर्तव्य हो भन्ने मैले ठाने। दर्शकबिन, कार्यक्रम एरिना टक सोमा आजको बसाइको पहिलो व्यापारी विश्रामको पालो भएको छ। यो विश्रामपछि हामी आउनेछौँ, अहिलेको लागि छोटो व्यापारी विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। कार्यक्रम एरिना टोक्सोमा आज हामी एकजना सपना भोगी व्यक्तित्व अथवा यो देशको अवस्थालाई देखेर आफूले केही गर्न सक्छु कि भन्ने भावनामा भहकिएर सोच्दा सोच्दै एउटा उपाय हाम्रो लागि निकाल्नुभएका त्यस्ता व्यक्तित्व जो मोरङ जिल्ला लेटाङ नगरपालिका वडा नम्बर 8 बस्दै आउनुभएको छ। पेसाले सानो एउटा प्राथमिक शिक्षक हुनुहुन्थ्यो, त्यहाँबाट पनि निवृत्तिकरण अथवा पेन्सन लिएर बसिसक्नुभएका नेपाली काङ्ग्रेसका साधारण नगर कमिटी सदस्य रहेर काम गर्नुभएका अथवा नगर कमिटी सदस्य सोमनाथ दाहाल हामीसँग कुराकानी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सोमनाथजी, पुनः स्वागत छ तपाईँलाई। धन्यवाद। हामी कुरा गरिरहेका छौँ तपाईँको सपनाको बारेमा। तपाईँले यस्तो सपना देख्नुभयो जुन नेपालीको ती पीडाहरू चाहिँ मलम लाग्छ कि कतै भन्ने सपना देख्नुभयो, त्यो सपना तपाईँले यो पुस्तकमा उकल्नु भएको रहेछ है। यो पुस्तक दर्शकहरूलाई पनि मैले देखाएँ, नेपाली काङ्ग्रेसले पछ्याउनु पर्ने पाइलाहरू भनेर उहाँले लेख्नु भएको छ मुख्य पुस्तकको शीर्ष स्थानमा। भने त्यसभन्दा मुनि नेपाली जनतालाई अधिकार सहित आर्थिक सम्पन्नता, अव्यवस्थितलाई व्यवस्थित सम्पन्नता, अनि त्यस पछाडि बिपी पर कोइराला विश्वेश्वर प्रसाद कोइरालाको तस्विर राखेर रा, नेपाली काङ्ग्रेसका नेतृत्व शीर्ष व्यक्तित्वहरूको फोटोसहित मुनिबाट लेख्नु भएको छ।
नेपालीको भाग्य 5 रुपैयाँको कमाल यस्तो पुस्तक निकालेर उहाँले त्यो सपना यो पुस्तकमा सार्नु भएको छ। त्यो सपनालाई साकार गर्ने योजनाहरू यसै विषयमा थप कुराकानी। तपाईँले यो नेपाली काङ्ग्रेसले पछ्याउनु पर्ने पाइलाहरू भनेर लेख्नु भएको छ कि त्यो सपना चाहिँ तपाईँ देख्ने तर नेपाली काङ्ग्रेसले पछ्याउनु पर्ने पाइलाहरू भनेर तपाईँ लेख्ने यो कहाँ फरक पर्यो, कहाँ तपाईँ चुक्नुभयो? तपाईँ स्वयंले यसलाई प्रतिपादन गर्नुभयो अथवा तपाईँ स्वयंले यसलाई देखेको सपना चाहिँ नेपाली काङ्ग्रेसमा लगाएर जोड दिनुभयो कि किन त्यसो गर्नुभयो? हजुर, यसको म उत्तर दिन्छु तपाईँलाई। के छ भनेदेखि सबै नेपाली काङ्ग्रेसको सिद्धान्त भनेको महामानव बिपी कोइरालाले प्रतिपादित गरेको सिद्धान्त हो र उहाँले के भन्नुभएको छ भनेदेखि सबै नेपालीहरूको त्यो समयमा च्यादर लगाएको घर होस्, प्रत्येक नेपालीको गोठमा लैनो भैँसी होस्, एक हल गोरु जोत्ने हुन्, खेत होस्, खान लाउन पुगोस्, पढ्नका लागि पाठशालाहरू हुन्, कोही पढाइबाट चाहिँ वञ्चित नहोस्, औषधि उपचार गर्नको लागि अस्पताल हुन्, रोजगारीको सिर्जना यहीँ होस्, उद्योग धन्दाहरू यहीँ हुन् र नेपालीले बाँच्न पाओस्, सबै अधिकार प्राप्त हुन् भनेर चाहिँ उहाँले परिकल्पना गर्नुभएको छ। त्यति मात्रै होइन, योजना देशको योजना बनाउने योजनाकारले झुफुसको घर भएको झुप्रो घरमा बस्ने घरको अगाडि बसेको चेत्रो फाटेको लुगा लगाएको त्यस्तो चाहिँ गरिब व्यक्ति गरिबभन्दा पनि गरिब व्यक्ति त्यस्तो व्यक्तिलाई व्यक्तिको चाहिँ तस्विरलाई चित्रण गरेर र योजना बनाउँदा त्यस्ता खालका तल्लो तहकालाई फाइदा पुग्ने खालको योजना बनाउनु पर्छ भन्नुभएको छ। सबै समान समाजवाद प्रजातान्त्रिक समाजवाद र साम्यवादमा प्रजातन्त्र थपिदियो भनेदेखि समाजवाद हुन्छ र समाजवादमा प्रजातन्त्र झिकिदियो भने साम्यवाद हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारण साम्यवादीको साम्यवादीले चाहिँ तपाईँको सपना साकार गर्न सक्दैन भन्नुभयो? हजुर, साम्यवादीले सपना साकार उहाँहरू हो सक्दैन नि भन्ने हो मेरो धारणा, किनभनेदेखि एउटा डिक्टेटरसिप हुन्छ साम्यवादमा त्यहाँ, त्यस कारणले गर्दा व्यक्ति स्वतन्त्र हुँदैन, जनवाद हुँदैन, स्वतन्त्र हुँदैन। भर्खरैको निर्वाचनमा पनि वाम गठबन्धनले निर्वाचन लडिरहँदाखेरि अब बोल्न नपाइने भयो, अब रुन पाइँदैन, कराउन पाइँदैन, चिच्याउन पाइँदैन, अब सबै उनीहरूकै भनाइमा लाग्नुपर्छ सबै, यस्ता यस्ता कुरा त शेरबहादुर देव प्रधानमन्त्री भएर पनि आफ्नो मन्तव्यहरूमा राखिरहनु हुन्थ्यो। हजुर, तपाईँको पनि भनाइ यही हो, मेरो लिडरसिप हुन्छ त प्रजातन्त्र हुँदैन, त्यहाँ लोकतन्त्र हुँदैन, जनवाद हुँदैन, होइन उहाँ मेरो त्यो भनाइ पृथक छ यस विषयमा, किनभनेदेखि नेपालका कम्युनिस्टहरू नाम मात्रैको हुनुहुन्छ, उहाँहरू पनि प्रजातान्त्रिक संस्कारमा आइसक्नु भएको छ। साम्यवादी बनाउँदाखेरिको कोही उद्देश्य फरक छैन, छैन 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 हजुर, समाजवादमै उहाँहरू पनि उन्मुख भइराख्नु भएको छ, किनभने उहाँहरूको चाहिँ चरित्रले देखाउँछ, उहाँहरूको क्रियाकलापले देखाउँछ, उहाँहरूको जनताको बहुदलीय जनवाद एमालेको माओवादीको चाहिँ माओवाद छोडेर चाहिँ 21औं शताब्दीको जनवाद भन्नुभएको छ उहाँहरू र उहाँ मार्क्सवाद लेनिनवाद भन्नुभएको छ। त्यस उहाँहरूले पनि साकार गर्न सक्नुहुने रहेछ नि, अब तपाईँले प्रतिपादन गर्नुहुन्छ होला है यो नेपाली काङ्ग्रेस भन्नुहुन्न होला,
हजुर, अब त्यसमा के छ भनेदेखि मैले भन्दा पनि नेपाली काङ्ग्रेससित आधारित छ, किनभने समाजवाद चाहिँ बिपी कोइरालाले अनि बिपीको सपना त छोडिसक्यो होला नेपाली काङ्ग्रेसले, हिजो अस्ति शुद्धिकरण गर्नको लागि जुत्ता पानी लाउँदै हुनुहुन्थ्यो नि। होइन, अब कहिलेकाहीँ के हुन्छ भनेदेखि बाटो हिँड्दाखेरि होइन केही सुधार गर्नुपर्ने अवस्था छ नेपाली काङ्ग्रेसमा। हेर्नुहोस्, नेपाली काङ्ग्रेस पनि सिद्धान्त अनुसार हिँडेको छ म भन्दिनँ, किनभनेदेखि म चाहिँ के सोच्दछु भनेदेखि बाटो हिँड्दाखेरि पनि मोटरसाइकलमा चढो भने पनि यसो सिधा बाटो हिँड्न खोज्दैन सुरु सुरुमा, त्यस्तै अवस्थामा चाहिँ यसो लर्खराएको छ, चाहिँ बाटो छोड्न खोजिएको छ नेपाली काङ्ग्रेसले, चाहिँ भनौँ न आफ्नो जुन सिद्धान्त हो त्यो अनुसार चाहिँ छैन नेपाली काङ्ग्रेस पनि भन्नै पर्छ त्यो कुरा, र अरू पार्टी पनि आफ्नो सिद्धान्त अनुसार छैनन्। भनेपछि आफ्नो सिद्धान्त अनुसार पार्टी चले तपाईँको सपना साकार गर्न सक्छन्? सक्छन्। नेपाली काङ्ग्रेसले तपाईँलाई थुप्रै सुझावहरू पनि दिनुभएको रहेछ यो पुस्तकमा, मैले सरसर हेर्दाखेरि देखेँ क्या, नेपाली काङ्ग्रेस थुप्रै आरोपहरू पनि लाउनु भएको छ नेपाली काङ्ग्रेसलाई, अब यस्तो भयो नेपाली काङ्ग्रेस यसो गर्नुपर्छ सुध्रिनको लागि, आरोप भन्नाले सुध्रिनको लागि बाटो देखाउनु भएको छ, त्यो सुध्रिने अब बिग्रेका तत्त्वहरू चाहिँ यसरी यसरी बिग्रिए भनेर भन्नुभएको छ कि तपाईँले यहाँनिर अन्ततिर नेपाली काङ्ग्रेसको बारेमा यहाँ तपाईँले सुझाव दिनुभएको छ नेपाली काङ्ग्रेसलाई, मझेरी खनेर आँगन पुर्ने प्रवृत्ति छ नेपाली काङ्ग्रेसमा, तोरीमा कोदो मिस्ने प्रवृत्ति छ नेपाली काङ्ग्रेसमा, यो सुध्रिनुपर्छ, कानमा तेल हाल्ने प्रवृत्ति छ नेपाली काङ्ग्रेसमा, कान भर्ने प्रवृत्ति छ, खुसुक्क कान भरेर अनि त्यो कान भरेको चाहिँ लागू गर्ने प्रवृत्ति छ, बढी खर्चिलो गर्ने प्रवृत्ति छ नेपाली काङ्ग्रेसमा, त्यसै गरेर दायित्वविहीन प्रवृत्ति छ नेपाली काङ्ग्रेसमा, मर्यादाविहीन प्रवृत्ति छ नेपाली काङ्ग्रेसमा, नारी अवहेलना गर्ने प्रवृत्ति छ नेपाली काङ्ग्रेसमा, अनि मौन बस्ने पनि प्रवृत्ति छ, चुप्पो लागिदिने, सुनिरहने, केही नबोल्ने, भरे त्यसलाई कार्यान्वयन नगर्ने भन्नु भन्नुभयो। हजुर हजुर, अनेकताका प्रवृत्ति छन् र अहमतावादी प्रवृत्ति पनि छ नेपाली काङ्ग्रेसमा, र सङ्गठनको महत्त्व बुझ्दैन नेपाली काङ्ग्रेसले, बुझ्नुपर्छ नेपाली काङ्ग्रेस सङ्गठनको महत्त्व भन्ने खालका कुरा राखेर तपाईँले यो किताबको लेखन सिद्ध्याउनु भएको छ नेपाली काङ्ग्रेसलाई सुझाव दिँदै। अब किताबभित्र त धेरै कुराहरू छन्, त्यो कुरा गर्दै जाउँला। अब यसरी सुध्रिनु पर्ने नेपाली काङ्ग्रेसलाई यत्रो सुझाव दिनुपर्नेले फेरि नेपाली काङ्ग्रेसले नै तपाईँको सपना साकार गर्छ भनेर मान्नु चाहिँ कसरी भन्नु सक्नुहुन्छ भन्न खोजेँ कि मैले। बिपी कोइरालाले प्रतिपादित गरेको जुन नेपाली काङ्ग्रेसको जुन चाहिँ प्रजातान्त्रिक समाजवाद छ, त्योभन्दा राम्रो अर्को कुरा छैन मेरो लागि र मैले देखेको कुरामा। यो समाजवाद देखाएको अघिको प्रवृत्ति चाहिँ छोडेमा त्यो त छोड्नुपर्छ काङ्ग्रेसले, नछोड्ने एकतिर साइड लाग्छन्, राम्रा काङ्ग्रेस एकतिर हुन्छन्। कसैले जुत्ता पानी लाए तपाईँले यो देखाइदिनु भयो। हजुर हजुर, यो गरे काङ्ग्रेस सुध्रिन्छ भन्नुभयो। सुध्रिन्छ, यति छोडे सुध्रिन्छ, म गइनँ। त्यो कस्तो लाग्यो तपाईँलाई? विचारमा सुधार गर्नुपर्छ, जुत्ता पालिस लगाएर आफ्नो काम आफै गरौँ भन्नुभएको हो कृष्ण प्रसादजीले, त्यसका लागि उहाँ धन्यवादको पात्र नै हुनुहुन्छ, हामीले मान्ने आदरणीय नेता नै हुनुहुन्छ, उहाँलाई म मान्दछु। यही कुरा सँगसँगै नेपाली काङ्ग्रेसलाई नै तपाईँले किन देख्नुभयो भन्ने मूल प्रश्नको उत्तर सँगसँगै फेरि विश्रामको बेला भएको छ। दर्शकबिन्दु, आजको कार्यक्रमको दोस्रो व्यापारी विश्रामको बेला भएको छ, यो विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ। समय थोरै छ, उहाँका सपनाका कुरा थुप्रै छन्, हामी उहाँका सपना बुझ्नको लागि थप कुराकानीका लागि समय त हामी लिएर आउनेछौँ यो विश्रामपछि, तर उहाँले पुस्तकमा सार्नुभएको कुरालाई चाहिँ हामी पुस्तकबाट पनि पढ्न सक्छौँ, जति समय पुग्छ कुरा गर्छौँ, अनि उहाँलाई स्वयं भेटेर पनि र उहाँलाई पार्टीले पनि सही व्यक्तित्व भनेर बुझ्यो, सही विचार भनेर बुझ्यो भने उहाँलाई पार्टीमा राखेर पार्टीको सिद्धान्त, उहाँका सिद्धान्त सपना पार्टीको सिद्धान्त सैद्धान्तिक एउटा विचार बनाएर अगाडि सर्यो भने यो देशमा सबैभन्दा पहिलो पार्टी नेतृत्वदायी भूमिका अनि देश समृद्धिमा लाने बाटो कसो नहोला कुराकानी गर्नेछौँ। अहिले उसलाई छोटो व्यापार विश्राम।
छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा पुनः स्वागत छ तपाईँलाई। आज हामी एकजना सपना देखेर यो देशको समृद्धिको बाटो आफ्नो किताबमा अथवा आफ्नो एउटा भोगाई चाहिँ किताबमा उतार्ने व्यक्तित्व सोमनाथ दाहालसँग कुराकानीमा छौँ, उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सोमनाथजी पुनः कुराकानीमा स्वागत छ। धन्यवाद। तपाईँले भनिसक्नुभयो नेपाली काङ्ग्रेसले चाहिँ यो सिद्धान्त लागू गर्न सक्छ भनेर। हजुर हजुर। अब हामी धेरै समय छैन, के त तपाईँलाई लागेको दुःख जुन अघि नै कुरा गरियो, यो देश बजेट घाटामा छ, ऋणबाट चलेको छ, हामी नेपालीहरूको टाउकोमा कति ऋण छ पो भन्दै हुनुहुन्थ्यो, 6 खर्ब 90 अर्ब 2 करोड नेपालीहरूको टाउकोमा ऋण। हजुर। एक व्यक्तिमा लगभग 24,000 छ। हजुर, प्रत्येक व्यक्तिमा 24,000 ऋण छ लगभग। त्यति बोकेर बसेका हामी नेपाली यति धेरै दुःखका कुरा गर्दा, अब त्यो समय छैन हामीसँग दुःखको कुरा धेरै नगर, यो दुःखबाट मुक्ति हुने तपाईँको उपाय छ नि, नेपालको भाग्य 5 रुपियाँको कमार, यो चाहिँ अलिकति सुनौ। हजुर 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 हजुर। अब यो विषयमा के छ भनेदेखि, प्रत्येक नेपालीले प्रतिदिन 5 रुपियाँ जम्मा गर्न सक्छन्। अब त्यो 5 रुपियाँ जम्मा गरो भन् गरो र राज्यले पनि आधा, जनताले पनि आधा गरेर ऊर्जामा हाम्रो चाहिँ विश्वको चाहिँ जलस्रोतको चाहिँ दोस्रो धनी राष्ट्र, त्यो ऊर्जामा नेपाली र राज्यले लगानी गरो भनेदेखि 15 वर्षसम्म लगानी गर्दाखेरि देश समृद्धशाली हुन्छन्, जनता पनि समृद्धशाली हुन्छन् र हुन्छ, र 10 खर्ब रुपियाँ छुट्याएर 21 वर्षदेखि छुट्याएर संयुक्त लगानी गर्नलाई छुट्याएर अरू बाँकी पैसा राज्यले आधी, जनताले आधी गर्यो भनेदेखि प्रति व्यक्ति महिनाको 26,457 रुपियाँ पर्छ। हेर्नुहोस्, र यदि 26,000 रुपियाँ आउँछ भने के म सुकुम्बासी भएँ त? भएन। कोही बेरोजगारी भयो त 26,457 रुपियाँ आउँछ भनेदेखि प्रत्येक परिवारलाई, व्यक्तिलाई चारजना तपाईँको परिवार हुनुहुन्छ भनेदेखि 26 चौको आयो। हजुर, 26 दुना 52, 52 दुना 1,04,000। हेर्नुहोस्, तपाईँको आमदामी 1,04,000 भयो, छोराछोरी पढाउन पनि चाहिँ समस्या भएन, बुवा आमा वृद्ध हुनुभयो पाल्ने समस्या पनि भएन, 26,000 छ, औषधि उपचार गर्न पनि अप्ठ्यारो भएन, सबै सजिलो छ। 15 वर्षपछि हजुर हजुर, 15 वर्षसम्म लगानी गर्ने, हजुर हजुर, जुन दिनदेखि हामी 5 रुपियाँ जम्मा गर्न थाल्छौँ त्यो दिनको 15 वर्षपछि हामी 26,000 जनको, अहिलेको हिसाबले 26,000 जनको धनी हुन्छौँ। हजुर, 15 वर्ष पछाडि 5 रुपियाँ तिर्छौँ, 5 रुपियाँ तिर 15 वर्षसम्म, सरी 15 वर्षसम्म रेगुलर हामी 5 रुपियाँ तिर्छौँ राज्यले दिनको, प्रति व्यक्ति राज्यले पनि 5 रुपियाँ थप्छ प्रति व्यक्ति, जति जनताबाट उठ्छ त्यति राज्यले पनि थप गर्छ, संयुक्त 15 वर्षसम्म लगानी गर्दै जान्छ, 15 वर्षदेखि राज्यले पनि तिर्नु पर्दैन, जनताले पनि तिर्नु पर्दैन। अर्को एक आयोजना 5 वर्ष त्यही पैसाले विद्युतबाट जुन उत्पादन हुन्छ योजना सम्पन्न भएर त्यसैले योजना सञ्चालन हुन्छ, र 21 वर्षदेखि हामी बाँड्न पैसा विभाजन गर्न थाल्छौँ। पहिले 10 खर्ब रुपियाँ छुट्याएर राख्छौँ संयुक्त लगानी गर्न राज्य र जनताको, त्यो संयुक्त लगानी गर्ने चाहिँ आयमूलक कार्यमा हामी लाउँछौँ, जनसङ्ख्या वृद्धिलाई त्यो पैसाले धान्छ, अब जनसङ्ख्या वृद्धि त भइरहन्छ नि त, त्यसकारण अरू बाँकी पैसा चाहिँ के भनेदेखि राज्यले आधी लान्छ, जनताले आधी, र प्रति व्यक्ति जनतालाई चाहिँ 26,457 पर्न जान्छ। त्यसो भयो भनेदेखि विदेशिनु पनि पर्दैन। हजुर हजुर, 21 वर्ष पछाडि छोड्ने राज्य परेन,
त्यो रकम चाहिँ हजुर योजनाहरूमा लाग्दै जान्छ सुरुदेखि नै हो, लाग्दै जान्छ, योजनाहरू पनि सम्पन्न हुँदै जान्छन्, सम्पन्न भएपछि त्यो योजनाबाट पनि चाहिँ थपिँदै जान्छ, त्यही कार्यमा लगानी गर्दै जाइन्छ, होइन? त्यस पछाडि चाहिँ के अरे जनता सबै सुखी हुन्छन्, न विदेश जानुपर्छ, न चाहिँ दुःख नै भोग्नुपर्छ नेपाली जनताले, न चाहिँ सुकुम्बासी नै हुन्छन्, सबै समान हुन्छ। अनि पजेरो चढ्नेलाई पनि त्यही 5 रुपियाँ हजुर सबै समान त हुँदैन, किनभनेदेखि हाम्रो देशमा धनी धेरै छन्, गरिब अहिलेको चाहिँ गरिबी निवारण हुन्छ, धनी र गरिबको दूरी घट्छ, हेर्नुहोस् है घट्छ, सबै समान हुँदैन। किन हुँदैन भनेदेखि धनी धनी नै छन्, यो त के हो भनेदेखि 5 रुपियाँ चाहिँ सबैलाई बराबर उठाइन्छ, पजेरो चढ्नेदेखि लिएर दाउरा बोक्नेसम्मलाई, हजुर हजुर आदि कप चियाको पैसा हो फालिएको तुच्छ, पाँच रुपियाँ पर्दैन त्यति भए पुग्छ। त्यस कारणले मैले 5 रुपियाँको कमाल नेपालीको भाग्य, 5 रुपियाँको कमाल 5 रुपियाँले नेपालीको भाग्य चम्काउने रहेछ, त्यस कारणले मैले नेपालीको भाग्य 5 रुपियाँको कमाल भनेर लेखेको हो। हिसाब चाहिँ तपाईँले थुप्रै गर्नु भएको छ, अब हिसाब यहाँ पल्टाउन थाल्यो भने हामीसँग समय छैन, मैले हिसाब यहाँ धेरै हेरेँ होइन, तपाईँले दैनिक रूपमा 54 करोडको कुरा गर्नुभएको छ, हजुर दिनको 54 करोड हुँदैन सर, 15 करोड हुन्छ लगभग, 14-15 करोड हुन्छ, त्यो दिनै पछि जनसङ्ख्या वृद्धिका अनुसार बढ्दै जाने हो सर, जनसङ्ख्याका आधारमा बढ्दै जाने हो। 5 रुपियाँ पैसा तपाईँ 15 वर्षसम्म लगानी गर्ने अथवा दिने दिएको पैसा कसरी उठ्छ, कुन माध्यमबाट? हजुर त्यो त नगरपालिका गाउँपालिका मार्फत चाहिँ राज्यले नीति बनाउनु पर्यो, राज्यले राम्रो नीति बनाउनु पर्यो देशको, त्यो मार्फत हजुर हजुर पाएन 15 वर्ष भनौँ 21 वर्ष हजुर पर्यो हजुर चाहिँ के अरे प्रत्येक वडामा 5 वडा अध्यक्ष सहित 5 जना हुनुहुन्छ होइन, र वार्डमा हरेक कारोबार गर्नुपर्छ, जस्तो तिरो तिर्न आउनुहुन्छ होइन, तिरोको रूपमा चाहिँ जसरी चाहिँ त्यो उठाउँदा भयो दिन 15 दिनमा 15-15 दिनमा उठाउँदा भयो, महिना दिनमा उठाउँदा भयो, त्यो राज्यले चाह्यो भनेदेखि सक्छ। ल वडा अध्यक्षको त काम छ, अरू 4 जना सदस्यको के काम त, उहाँहरूले उठाउन सक्नुहुन्छ, उहाँहरूले नगरपालिकाले अब यो लगानी गरेको पैसा दैनिक रूपमा कति छ हिसाब तपाईँले गर्नु भएको छ, त्यो हामी केही हिसाब नगरौँ सिधा भनौँ, यो पैसा केमा लगानी गरौँ, ऊर्जामा, यो देश समृद्ध बनाउने यस्तो योजना तपाईँ सपना देख्नु भएको छ, केले के समृद्ध बनाउँछ, ऊर्जाले बनाउँछ, ऊर्जा भन्ने बित्तिकै शक्तिमा कुरा आयो, हजुर कुन ऊर्जाको कुरा गर्नुभयो यो, मैले दुइटै सौर्य ऊर्जा र चाहिँ के भनेदेखि चाहिँ जल विद्युत, हजुर हजुर ऊर्जा धेरै प्रकारका छन्, यो सौर्य ऊर्जा र जल विद्युतमा चाहिँ वायु ऊर्जा कम्ती छ, नेपालमा 500 मेगावाट मात्रै निक्लिन्छ भन्ने अध्ययनले देखाएको छ अहिलेसम्म होइन, त्यस कारण लगानी गरेको यत्रो आम्दानी हुन्छ, यत्रो पुग्छ, हजुर पुग्छ, यसलाई तपाईँले सेतो सुन भन्नुभएको छ है, हजुर यो मैले भनेको होइन, विदेशीले हाम्रो देशमा चाहिँ पानी बगिरहेको पानीलाई चाहिँ सेतो सुन भनेर उपनाम दिनुभएको हो विदेशी, यो ऊर्जाको सही परिचालन हुन नसक्नुमा चाहिँ तपाईँले सेतो सुनमा कालो झिङ्गा, हजुर नेपालका खोला झोलामा, हजुर नङमा माटो पस्नु, गोमन सर्पको मणि, लाटो कसेरलो सुन ढुकुर देख्नु, नेपालीको अवस्था एक भारुण्डी चराको कथा, अनुसन्धान र विकास नीति,
स्रोत पहिचान, राजनीति खेतीको फल ठेकीमा प्वाल, नेपालको बजेट कोटी हुमको जिरा, यस्तो खालको कुरा गर्नुभएको छ। हजुर हजुर, स्रोत पहिचान गर्न नसक्नु, अनुसन्धान विकास नीति सही नहुनु, हजुर हजुर, लाटकोसेरोले सुनको ढुकुर देखे जस्तो देख्नु मात्रै, तर त्यसमा चाहिँ त्यो सुनको ढुकुर कसरी आयो, कहाँ छ, के छ, त्यसलाई पक्रेर खाने उपाय केही नगर्नु, गोमन्तकको मणि चाहिँ भन्ने तर मणि कहाँ छ चिन्न नसक्नु, होइन, हजुर, यस्ता कुराहरू तपाईँले औलाउनु भएको छ जलस्रोतमा, हजुर हजुर, होइन, नेपालका खोला झोलामा हुनु, हजुर, सेतो सुनमा कालो झिङ्गा बस्नु भनेको सेतो सुनमा चाहिँ भ्रष्टाचार हुनु भन्न खोज्नु भएको तपाईँले, हजुर हो हो, त्यो कट्याउनु भएको छ। अब यस्ता यस्ता कुराहरू तपाईँले औल्याउनु भएको छ, यो सम्भव छ? अब यो निम्ट्यान्न हुन्छ तपाईँको योजनाबाट? हजुर हुन्छ। के चाहिन्छ त्यसको लागि? त्यसको लागि त्याग तपस्या हुनु पर्यो सबैको, नेतादेखि लिएर जनतासम्मको हुनु पर्यो। हजुर, यो यो राज्य 54 करोडको कुरा गर्नुभयो होला, होइन, 54 करोड समथिङ हजार कति, 75,000 कति कति समथिङ कुरा गर्नुभएको छ, होइन, त्यो पैसा कसरी गर्दै जाने? वर्षको लगभग चाहिँ के भनेदेखि 1 खरब जति हुन्छ राज्य र जनताबाट उठ्दा, त्यो जनसङ्ख्याको आधारमा हुन्छ, त्यो मैले यहीँ किताबमा उल्लेख गरेको छु, उल्लेख गरेको छु, यो सबै चाहिँ मैले डाटा निकालेर चाहिँ गरेका छु, जनसङ्ख्या वृद्धि दरले चाहिँ हिसाब किताब गरेर 54 अर्बको कुरा गर्नु, हजुर हजुर, जनता 75 करोड, हजुर, जनताबाट त्यति, राज्यबाट पनि चाहिँ त्यति नै हुन्छ भनौँ, 15 करोडको कुरा, हजुर हजुर, 3 करोडमा 15 करोडको कुरा, हजुर हजुर, 65 दिनमा 54 अर्ब, हजुर, 75 करोड रुपियाँको कुरा गर्नु भएको छ, हजुर, जनताबाट त्यति, राज्यबाट पनि त्यति नै गर्दा 1 खरब 6 अर्ब जति भयो, 8-9 अर्ब, हजुर, 8-9 अर्ब 1 वर्षमा, हजुर सरकार, हजुर हजुर, भनेपछि यसले एउटा योजना सफल गरिहाले, एउटा योजना थालिहाले, हजुर हजुर, 5 वर्षमा सिद्धिन्छ एउटा योजना, जत्रो ठुलो योजना भए पनि, एउटा चारवटा पाँचवटा 21 वर्षसम्म 4-5 वटा योजनाहरू, जलविद्युतका ठुल्ठुलो योजनाहरू सिद्धिन्छ, हजुर हजुर, सबै निकालिसकिन्छ जलविद्युत, त्यो विद्युत चाहिँ बेच्ने अनि हजुर बिक्री आम्दानी चाहिँ जनतालाई बाँड्न थाल्ने, अनि हो त्यही आएको, त्यो बिक्री गरेर चाहिँ आएको पैसा नै चाहिँ जनताको सम्पत्ति हो, राष्ट्रको पनि सम्पत्ति हो, जनताको पनि सम्पत्ति हो, त्यही बाँड्ने हो, त्यही बाँडेर चाहिँ के भनेदेखि आएको पैसा प्रत्येक व्यक्ति प्रति व्यक्ति प्रति महिना 26,457 पर्छ। यो कुरा सँगसँगै फेरि विश्रामको बेला भएको छ, एकदमै अन्तिम चरणमा हामी आउँछौँ, 5 मिनटको समय लिएर अहिलेको लागि यो विश्रामको बेला भएको छ। दर्शकबिन, कार्यक्रम हेर्न टक्सोको अन्तिम व्यापारी विश्रामको पालो भएको छ, यो विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ, अहिलेको लागि छोटो व्यापारी विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ, हामी अन्तिम चरणमा छौँ, आजका अतिथिलाई अरू केही नभनिकन म पुनः स्वागत गर्न चाहन्छु। सोमनाथ सर, तपाईँलाई पुनः स्वागत छ, धन्यवाद धन्यवाद। हो, यो तपाईँको सपनाका कुरा, यति बेर गऱ्यौँ, सबै सपनाका कुरा, साकारका कुराहरू यहाँ गरेर साध्य छैन, होइन, हजुर, यो सपना साकार हुन्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? म विश्वस्त छु एकदम, एक दिन मेरो कुरा सबैले बुझ्नुहुन्छ, राष्ट्रले मेरो कुरा एक दिन अवश्य बुझ्छ, यो लागू नगरेर कुनै उपाय नै छैन। मलाई विश्वास छ, लागि पर्छ भन्ने विश्वास छ, अहिलेसम्म चाहिँ त्यत्रो प्रचार पनि भएको छैन, है, अहिलेसम्म चाहिँ मैले प्रचार गर्नै नसकेर होला पार्टीले ध्यान नदिएको, तर भोलिका दिनमा दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। के गर्नुहुन्छ त्यसको लागि तपाईँ? म प्रचार गर्छु र तपाईँहरू जस्तो चाहिँ के भनेदेखि संसारका साथीहरूलाई चाहिँ, मिडियाका साथीहरूलाई
अनुरोध गर्छु। राष्ट्रका चाहिँ भाग नै तपाईँहरू हुनुहुन्छ, यदि चाहिँ सञ्चारले माध्यमले चाहिदियो भने, मिडियाले चाहिदियो भनेदेखि अवश्य चाहिँ सफल हुन्छ भन्ने मेरो आशा छ, तपाईँहरूप्रति पनि मेरो ठुलो आशा छ। पार्टीले यो नेपाली काङ्ग्रेसले मानेन भने अर्को पार्टीलाई अनुरोध गर्न चाहनुहुन्छ? होइन, यो चाहिँ नेपाली काङ्ग्रेसको सिद्धान्तमा पार्टी हिँडेन भने अर्कै कुरा छ, हिँडो भनेदेखि नेपाली काङ्ग्रेसले नै सम्भव गर्छ यसलाई। यही तपाईँको सम्भवका सपनाका कुरा तपाईँ अगाडि बढ्दै जानु होला, साकार गर्नु होला तपाईँको सपना। अन्तमा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भन्नै मन लागेको कुरा केही छ भने जनतासँग कुरा गर्नुहोस्, जनतालाई अनुरोध गर्नुहोस्। तपाईँको सपनाका कुरा त हामीले गरिसक्यौँ, जनतालाई केही छ भने एकदमै छोटो यस समयमा एरिना टेलिभिजन हेरिरहने सम्पूर्ण श्रोताहरूलाई नमस्कार। मलाई आज एरिना टेलिभिजनले एउटा सुनौलो अवसर दिनुभएको छ, मैले तपाईँहरूलाई चाहिँ मेरा विचारहरू सुनाउन पाएँ र यो कुरो नेपाल र नेपालीको लागि महत्त्वपूर्ण छ। तपाईँ नेपालीको भाग्य पाँच रुपियाँको कमाल, यो किताबलाई चाहिँ खोजेर पढिदिनु होला, मसित सम्पर्क गरिदिनु होला र अध्ययन गरिदिनु होला। मैले 1000 प्रति किताबहरू छपाएको थिएँ, 600 किताबहरू गइसके, तर हामी नेपालीको के बानी रहेछ दुःख लाग्दो भनेदेखि किताब राख्ने तर नपढ्ने। त्यसकारण सबैलाई म अनुरोध के गर्न चाहन्छु भने विनम्र अनुरोध, सबैले पढिदिनु होला, खोजी खोजी पढिदिनु होला र यस विषयमा गम्भीर हुनुहोला, भइदिनु होला र नेपालीको भविष्य आज अन्धकार छ, खेतीयोग्य जमिन पनि सिद्धिँदैछ र भाका जमिनहरू पनि चाहिँ बाँझै छन्। अहिलेको मात्रै चाहिँ क्या अरे बाँझो रहेका जग्गा 2,60,00,000 रोपनी, त्यसलाई बिगामा परिणत गर्दाखेरि चाहिँ 20,00,000 बिगा। हेर्नुहोस् त, भाका जग्गा पनि बाँझै छन्, अब खेतीयोग्य जमिन सिद्धिँदैछ। अब मेरा भनाइहरू श्रोताहरूलाई त्यही कुरा छ, नेपाली जनताहरूलाई सबै कुरा बुझिदिनुहोस्, हाम्रो दुःख हामी आफै निवारण गर्न सक्छौँ, हामी सक्षम छौँ, चाहेको खण्डमा चाहिँ हामी यो देशलाई चाहिँ स्वर्गको एउटा टुक्रा बनाउन सक्छौँ। हस् त, यही अनुरोध सँगसँगै आइदिनु भयो, कुराकानी राखिदिनु भयो, तपाईँको विचार तपाईँको सपना राखिदिनु भएकोमा तपाईँप्रति आभार व्यक्त गर्छु। धन्यवाद, म पनि मेरो तर्फबाट पनि चाहिँ एरिना टेलिभिजनका सम्पूर्ण परिवार र साथै चाहिँ हाम्रो डम्मर सेन्चुरीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आत्मैदेखि गर्व हुँदै र फेरि पनि अवसर प्रदान गरिदिनु हुनेछ भन्ने आशा राख्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, तपाईँका अपेक्षाहरू पुरा गर्ने समय मिलोस्, हामी पनि अपेक्षा गर्छौँ, तपाईँको सपना साकार होस्, साकार पार्नेमा जुट्नुहोस्। शुभकामनासहित आजको बसाइबाट बिदा माग्न चाहन्छु, आइदिनु भयो पुनः धन्यवाद। दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ताको बसाइसम्म फरक विषयवस्तु र फरक व्यक्तित्वको साथमा उपस्थित हुने बाचाको साथमा म कार्यक्रम प्रस्तुता डम्बर सेन्चुरीमा बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।